जनमा म चाहिँ आज यो फेरि पनि अस्तिले पनि हालेको त्यो चिमनी सफा गरेको भिडियो फेरि चिमनी सफा गर्दैछु। एकदमै हाम्रो चिमनी चाहिँ पुरै भरिसकेको छ। तपाईँलाई म ब्याक क्यामेरा पनि देखाउँदैछु। यी चिमनी चाहिँ यति साह्रो मैला भएको छ, यी साह्रो मैला भएको छ, यहाँ पनि यति भरिएको छ। अब यसलाई साफ गर्ने, अनि साफ गरेपछि मैले कतिको साफ बनाउन सक्छु तपाईँहरूलाई देखाउँदै लान्छु है। अनि यो सफा गर्नलाई चाहिँ मैले अस्ति नै बनाएको भिडियोमा चाहिँ केले सफा गर्दा सजिलो हुन्छ होला भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। एकजना मिरु गुरुङ बहिनीले चाहिँ उहाँले मलाई एकदमै राम्रो कुरा भन्नुभएको थियो, यो अनलाइनमा पनि पाइन्छ, किचन क्लिनर स्प्रे ग्रिस स्ट्रेन रिमोभर भनेर चाहिँ उहाँले भनेको पाइन्छ, अनलाइनमा पनि पाइन्छ दिदी भन्दै हुनुहुन्थ्यो। स्प्रे ग्रिस स्टेन रिमोभर भन्नुभएको थियो, त्यो भनेर मैले खोजेँ, अनलाइन पनि खोजेँ, त्यो त्यही नामको चाहिँ पाइएन। अनि यसले पनि जान्छ भनेर चाहिँ यो के अरे फर्म क्लिनर मल्टिपर्पज भन्ने चाहिँ यो ल्याइयो होइन, त्यो पाइएन, अनि त्यो नपाएपछि यसले पनि जान्छ भनेर भन्यो, अनि त्यो ल्याएँ होइन। त्यसले गरेको त्यसले पनि त्यति राम्रो चाहिँ गरेन, लास्टमा मोबी मटेरियलै युज गर्नु पर्यो, तातो पारेर मटेरियल चाहिँ यसको चाहिँ यस्तो रहेछ है, यसले यताबाट फुसफुस पारेर निकाल्ने, यसरी यहाँ निस्किन्छ, अनि यसले दल्ने रहेछ, यो ब्रस जस्तो रहेछ, यसले पनि जान्छ भनेर, तर खासै यसले चाहिँ काम गरेन। यो चाहिँ यो फर्महरूको रहेछ, तर मल्टिपर्पज भनेर लेखेको हुनाले जान्छ भनेर ल्याइयो। धेरै चाहिँ युजफुल चाहिँ मटेरियलै लाग्यो मलाई चाहिँ, मटेरियलै लाग्यो। अब चाहिने जति सामग्री मैले सबै लिएर बसिरहेछु यहाँ। पहिले म यो निकाल्छु, यो भरिएको छ निकाल्छु, यसरी भरिएको छ, यो निकालेर चाहिँ म एउटा पन्नीमा यो पन्नीलाई घोप्ट्याएर यो तारिन छोडिदिन्छु। यसलाई लास्टमा गरेर यो साफ गरिसकेर यो घोप्ट्याएर राखेपछि यो तरिन्छ, यहाँ राखिदिइरहेको छु। अनि अलिकति तातो पानी तताएर लिएको छु यी, अनि यो स्टिल जुस, अनि यो पुस्ने कपडाहरू छन् यहाँनिर, अनि मटेरियल यो मटेरियल एउटा डब्बामा खन्याउँछु, एउटा भाँडामा खन्याउँछु यो, ताकि मलाई लिनलाई सजिलो होस् भनेर यसमा खन्याउँदैछु। होम सर्भिस गर्ने एकजना भाइ त भेटिएको थियो, म गर्छु आउँछ भनेर भन्नुभयो, तर उहाँलाई धेरैचोटि बोलाउँदाखेरि पनि आउनु भएन, अनि फेरि नभ्याएर हो कि बा अब त्यसरीकै जान्दछु भनेर चाहिँ यो खोलेर गर्न आँट नआएर कुरा काट्न नसकेर आउनु भएन कि किन आउनु भएन थाहा भएन होइन, यो भिडियो हेर्नु पनि थाहा पाउनुहुन्छ होला भाइले। ल अब सुरु गरे कामतिर, अब नबोलिकन काम गरेर सिनिक्क भएपछि अनि फेरि देखाउँछु। पहिले चाहिँ म यसलाई यो मटेरियलै लगाएर मस्काउँछु, त्यसलाई त आँखामा अनि टाउकामा चाहिँ अलिक जोगाउनु पर्छ। पहिले यो बिच्चाको मेन एकचोटि मरिदा लाएर यो गरेर अनि यसले साफ गर्नु पर्यो। धेरै दिन भएपछि चाहिँ एकदमै गाह्रो हुन्छ, चाँडा चाँडै गर्दा हुन्थ्यो, तर यो मेरो यसपालि यो पुरै खोलेर पत्ती पत्ती खोलेर यो सबै सर्भिस गराउने भनेर रुङ्यो, तर सर्भिस गराउन पाइएन। अलिकति तातो पानीमा पनि चोप्नु पर्यो, अनि छिटो साफ हुन्छ तातो पानी युज गर्यो भने। यहाँसम्म छिरिसक्यो मटी तेल, एउटा कमेन्ट अर्को पनि आएको थियो, होम सर्भिस गराउने हो भने कन्ट्याक्ट गर्नु होला भनेर, तर प्लिज कन्ट्याक्ट नम्बर दिनु न कहाँ हो भन्दा रिप्लाई नै आएन। त्यही भिडियोमा अस्ति नै मैले चिमनी साफ गरेको हालेको भिडियोमै आइया हो। उफ,
मेरे छिटका छिटकी आने पर आ सके आदि मेरे ठाक में फिर अब यहाँ पिछाड़ी यो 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 ये यो फुस ये फिज फिज आँच ये अब यो लाए कपड़ा उस्तै छ यतिको बनाइयो यहाँ पनि ए कस्तो थियो अघि यतिको भयो साफ भयो भनौं न यति अब त्यो बिच्चाको टोकरी साफ गर्नु छ अनि माथिबाट यति साफ भयो अब यो टोकरी तरिदैछ यहाँको अब यो टोपी पनि खोल्दिन्छु अब माथि अब यो माथिको यता यता त्यसलाई सबै दिन त्यो पनि पुछपाछ गर्नु पर्यो मट्टी तेल सफा गर्नुभएको छ भने त्यो दिन चाहिँ 24 घण्टा चाहिँ यहाँ यो चिन नबाल्नु होला किनभने मट्टी तेलको चाहिँ डेन्जरै हुन्छ ग्यास माथि मट्टी तेल चाउनु पनि सक्छ यो चाहिँ कुरा ख्याल राख्नु पर्यो अब यतापट्टि गरेपछि यो साइडतिर आइसकेँ म यो मस्कोले चाहिने रहेछ यहाँ फेरि धेरै फोर्स गरेर गर्नु पनि हुँदैन अब यहाँ काँटी अलिकति काँटीले लडिएको हुन्छ हल्का हातले नै गर्नु पर्यो फोर्सले गर्नु छ भने पनि एउटा हातले यसलाई यसरी थामेर यसरी समातेर मात्रै गर्नु पर्यो यहाँ पनि टिलिक्कै भयो है यहाँ चाहिँ सिसाको हुन्छ यहाँ त त्यति गाह्रो परेन भित्रको जति ल यसलाई अघि मैले घोप्ट्याइरहेको थिएँ प्लास्टिकमा ए यदि तरिएछ यो त अब एकदमै ल्याप्पा लुत्ता ज्यादै हुन्छ अनि यसलाई यो प्लास्टिकमै यसरी यसको मुख बन्द गरेर अलिकता यहाँ त पुरा फोहोर भइरहेछ है यो तल साफ गरेको छैन यसरी राखेर अनि यहाँ अलिकति मट्टी तेल हालिदिनु पर्यो मट्टी तेल हालेर चाहिँ लु मट्टी तेल हालेर अब यसलाई मस्को लाएर यो छेसको लाएर यस्तो गरेर यस्तो गरेर यसलाई साफ गर्न धेरै बेर लाग्छ अनि मलाई यसरी यसरी उकाएर यो मट्टी तेलमा ढड्याएर यसको लेतो निकालेर अनि मस्को लाएर साबुन लगाएर मस्काउँछु अनि सफा पारेपछि देखाउँछु अनि त्यहाँलाई सेट गरेर पनि देखाउँछ हस् देखियो यो टोप्रो पनि यतिको साफ भयो अब यसलाई सेट गर्दैछु म
मेरो चिमनी साफ गरेको भिडियो चाहिँ हजुरलाई मन परे पनि नपरे पनि मेरो दुःख देखेर पनि च्यानललाई सब्स्क्राइब गरेर जानु होला। नगरेको साथीहरूले हेर्दै हुनुहुन्छ भने भाई भाई अर्को भिडियोमा भेटौँला।